हेलो नमस्ते यो सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आज चाहिँ सिजनले हामीलाई होइन मनोरञ्जन जाँदैछ थाहा छैन कहाँ जाने हो केटाहरू अगाडि 2जना पछाडि 2जना हामी बिचमा छौँ सबै बवाल रमाइलो हुँदैछ हामी चाहिँ यहाँ आइपुग्यो होइन रमितावीर रमितावीर हो रमितावीर केटाहरूले बाइक लाइनमा राख्दैछौँ अब यहाँ चाहिँ के गर्ने हामी पाइलट बन्ने फेरि एकचोटि 1 सेकेन्ड फेरि पाइलट बन्ने हो बबाल उडाउँदै कुदाउँदो रहेछ तँलाई बाइक बिस्तारै कुदा भनेको त भिडियो रेकर्ड गरेर घरमा पठाइदिन्छु अनि तँलाई लाग्यौँ सो अब चाहिँ हामी यहाँबाट ड्रोन सट हाल्ने अनि लाग्दैको केटाहरू फेरि अब चाहिँ यहाँबाट भनेको अन्तुको भ्यू टावर बालन सर तपाईँको के भन्नु छ मलाई मेरो दार्जिलिङ ब्लगमा फेरि नेक्स्ट ब्लगमा जोडिनु पर्दा साह्रै खुसी भइरहेछ डट बाइकमा फर्स्ट टाइम पछाडि चढेको यस्तो मजा आउँदो रहेछ हल्लै थाहा भयो होला नि लचक लचक होइन दाइ दाजुभाइ क्या त दाजुभाइ फेरि गफ मिठो अब मिली पनि हाल्यो फेरि ड्रिङ्क होइन काले काले दिलवाले
अहिले चाहिँ हामीले अन्तुको यो भ्यू टावरको वरिपरि पुरा घुमाइ ड्रोन सट पनि हान्यो तर ड्रोन चाहिँ होइन हामीले ड्रोनले धोका त ब्याट्री सकिसकेको रहेछ तल पनि हान्यो 2-3 ठाउँ अनि यहाँनिर अनि अलिक प्रब्लमै भयो क्या ब्याट्रीको यसो अहिले चाहिँ पुरै यो दिउँसो आउँदाखेरि चाहिँ खाली हुँदो रहेछ अनि त्यही हो अब हामी चाहिँ फर्किने हो त्यो अन्तुको भ्यू टावरबाट केटाहरू अगाडि गइसक्यो म चाहिँ म र रबिन छौँ जस्ट रमाइलो भयो केटाहरूसँग उहाँबाट होइन हामी 3 जना आएको थियौँ यहाँबाट केटाहरू चाहिँ सिजनले टन्नै साथीहरू भेला भयो अनि जस्ट रमाइलो भयो राइड राम्रै भयो अब त्यहाँ तल बाइक छ त्यहाँसम्म जाँदैछौँ हामी मलाई चाहिँ भाइले अब बोकेर लान्छ क्या र मलाई बोकाइछ Wow.
है